Good morning friends, welcome to my YouTube channel Biker Vlogs. I'm yuvraj lama as usual. र एउटा भनाइ छ नि, live the life you want in the weekends भनेर, र सो त्यसलाई फुलफिल गर्ने ट्राई गर्दैछु म. I am heading for a small morning ride to Bunkulung. मोस्ट प्रोबेबली बुङकुलुङको प्लान छ हो. र हाम्रो मसँग जोइन गर्दैछ एकजना मेरो साथी कार्तिक फ्रम आसाम हो. यहाँ दार्जिलिङ मोडबाट उसले जोइन गर्छ. अन्त अर्को एकजना निमाले दुधेबाट जोइन गर्छ. अझै एकजना मनिषा भन्ने छ, उसले पनि दुधेबाट जोइन गर्ने भएको छ. र यो त्यसै मर्निङमा हामीले त्यस्तो मर्निङमा स्टार्ट त गरेन. अहिले 8 बज्दैछ होइन, तर मर्निङ 7 बजी नै स्टार्ट गर्ने प्लान थियो. एकजना साथी केही काम परेर हामीले स्टार्ट गर्नु सकेन. र कार्तिकले यहाँ पर्खिरहेको रहेछ हो. सो फ्रेन्ड्स, कार्तिकले जोइन गरिसक्यो हो. अलिकति एकजनाले ढिलो हुन्छ भनेर चाहिँ बिचरा आउनु पाएन. एन्ड होप यु इन्जोय दिस राइड हो. प्लान चाहिँ छ बुङकुलुङ जानु. एकजना साथीले भनेको अलिक फगी लाग्दैछ अरे त्यहाँतिर हो. माइट बी अ मनसुन राइड पनि हुनसक्छ. लेट्स गो एन्ड इन्जोय. सो वी हेभ क्रस्ड खपरेल क्यान्ट एरिया क्रस गरिसक्यौँ. एन्ड वी आर हेडिङ टुवर्ड्स दुधे. वाह, दामी. एन्ड दुधेमा अझै एकजनाले हामीलाई भेट्छौँ भनेको छ. एन्ड वी विल वेट फर हिम. र मर्निङ राइड गर्नु सबभन्दा पोजिटिभ भाइब चाहिँ के आउँछ भने नि, त्यो पुरा फ्रेस भएर आउँछ. किनभने तपाईँ अब के हुन्छ भने उठ्ने बित्तिकै हिँड्नु भएको नि त होइन. अरू सबैजना मर्निङ वकहरू जाँदै फ्रेस हुन्छ. हामी जस्तो मान्छे चाहिँ मर्निङ राइड गर्दा फ्रेस हुन्छ हो. अहिले मलाई यस्तो एनर्जेटिक र फ्रेस फिल भइरहेको छ हो. अब के भन्नु, अब रिल्याक्स फिल भइरहेको छ हिँड्दा यसरी हो. यहाँदेखिको चाहिँ हामी चाहिँ राइड गर्ने खरसाङ सिधा जाने फर दुधे. यो उयो माथि देख्दै गरेको त्यो उयो छ नि पहाड, त्यहाँ पुग्नुपर्छ. ब्रेकफास्टको लागि हामी बसिरहेको छौँ र एकजना साथीलाई पर्खिराखेको कति बजी आउँछ हो. अन्त ब्रेकफास्टमा मोमो भए खाँदैछ केटाहरूले भित्र. एन्ड दिस इज द होटल हो बसेकोमा. वेदर स्टिल राम्रै छ यहाँसम्म हो. साथीले भनेको माथि पानी पर्ला जस्तो भइरहेको छ अरे. लेट्स होप इट विल नट रेन. गुलुङपट्टि लाग्ने वेदर चाहिँ अलिक ढुस्से हुँदै जाँदैछ हो. लेट्स एन्जॉय द राइड. अलिकति ब्रेकफास्टमा अलिकति के अरे वाइवाई खायो हो. किनभने यिनीहरूले मोमो खायो. मलाई त्यस्तो सक्दिनँ खानु उयो के अरे हेभी त्यो मैदाहरू हो. सुगर पनि कन्ट्रोलमा राख्नुपर्छ नि त्यस्तो राइडहरू हुँदा.
एन्ड यिनीहरूले त बाटो पनि छोडिदिँदैन नि त अन्त हर्न लाउँदाखेरि रिस उठेर आउँछ मिरिकको बाटो चाहिँ अलिकति रिस्की छ एकपल्ट बेनेली राइड गर्दा नि यो बाटो आएको होला हो एन्ड त्यति बेला त्यस्तो भास्टली पनि गरेको थिइनँ आज चाहिँ एकपल्ट वेदर आज दामी नै छ भन्दा पानी पो पर्ला जस्तो भइरहेको रहेछ त माथि त त्यही हेरौँ कहाँसम्म पुग्दा चाहिँ पानीले भेट्छ हो कहाँसम्म पुग्दा चाहिँ भेट्दैन लेट्स एन्जोय सो निमा पनि आइपुगेछ हो चिटिक्क पारेर चाहिँ इम्पेरियलले उसको आने त क्या हुआ क्या है त पेट्रोल क्या आउँछ अहिले आउँदैछ ब्यागमा हिँड राख्न यहाँ कार्तिकलाई डर भएछ कि उयो सक्यो भनेर हो यसको त के नयाँ छ त यो बाइक त यसले चलाउँदैन रहेछ नि बाइक सो फ्रेन्ड्स वी आर गोइङ टु बुङकुलुङ हो बुङकुलुङ चाहिँ त्यहाँबाट चाहिँ यस्तो पस्नुपर्छ एन्ड वी आर इन सम अलिअलि रिमोट एरिया जस्तोमा हो यस्तो दामी लोकेसन छ हेर्न वाह सो फ्रेन्ड्स यो चाहिँ मन्जु पार्क हो होइन परे जाउँ न हिँड्ने हिँड This is Manju Park. Look, off-roading. मजा लाग्दिन्छ देखो आजभन्दा म लगभग 4 वर्ष अगाडि आएको होला यहाँ यस्तो दामी जग्गा लागेको थियो आज फेरि त्यही फिल भएर आउँदै छैन बसेको ठाउँ है त्यो हाम्रो एमएलए सरले मौरी खाएको ठाउँ यही होइन मजाको बसेको गाउँ रहेछ गाउँको नाम चाहिँ के हो थाहा भएन हो
तर बुङकुलुङ होमस्टेजहरू पनि पुरा रहेछ यहाँ। सो तपाईँहरू एक दिनको स्टे गरेर आउनुहुन्छ भने चाहिँ नि दिस इज द बेस्ट प्लेस आई थिङ्क अहिले फिलहाल। म अहिलेसम्म जुन चाहिँ ट्रिप्सहरू गरेँ नि मलाई यो चाहिँ सबभन्दा राम्रो लाग्यो। एकदम शान्ति सुनसान छ, एकदम मजाले तपाईँले रोड ट्रिप माने यहाँ आनन्द लिन सक्नुहुने रहेछ हो। वाह दामी रहेछ पुल है। के हो यो पुलको नाम चाहिँ? पुलको नाम चाहिँ के हो? यहाँबाट त उहीँ त होइन ग्यामन ब्रिज त जो। So Bunkulung is famous for this bridge, and we have reached this bridge. Woo! Badam badam dekho kata badam ama kata nego bubu kata. So guys, this is Bunkulung. This is Bunkulung Gamon bridge. The Gamon bridge हामी आइसकेको छौँ। केटाहरू गफ गर्दैछ। अझै दुईजना राइडर चाहिँ आइपुगेकै छैन हो। के प्रब्लम भयो अरे अन्त ढिलो आउँछ भनेर यसो हामी चाहिँ अन्त हावा खानु एकछिन बसेको। ए त्यो भित्र कहाँबाट पस्छ निमा? जो देख्दैन हो हाम्रो त केटीहरूले त गरेन हो। मेरो बुढीले त गर्दैन, बिहाइ नगरी कहिले त्यो जुत्ता लगाएको पनि खोलेर त घरमा बस्नु त होइन। आएछ नि मेरो घरकोले भनेको सुनेको छ तँलाई। फ्रेन्ड्स यो हेर्नु होला नि है, जुन चाहिँ काठमा खोपेको रहेछ क्या। काठमा चाहिँ यो रुखलाई काटेर काठमा खोपेर चाहिँ बनाएको रहेछ। एन्ड इट्स लुकिङ ड्याम गुड। सो यहाँ चाहिँ बनाउँदो रहेछ दाजुले हो। यहाँ है क्या बोला? यहाँ है। सो यहाँ चाहिँ बुङकुलुङ आज सन्डेको दिन चाहिँ हाट लाग्ने रहेछ हो। जा बिना ठिक है। खासमा एकजना सबै सामानहरू पाइदिँदो रहेछ नि है। झालमुरी हो? मलाई पनि बनाइदिनुहोस् न। 10 रुपियाँको हुन्छ कि 20 रुपियाँको? 10 को हुन्छ कि 20 को हुन्छ है? 10 रुपियाँको बनाइदिनु। ए के भनेको र त दोकान रहेछ।
यो एक पावाहरु बना सन्डेको दिन चाहिँ हल्का यहाँ हाट लाग्दो रहेछ हो अन्त रमाइलो बसेको ठाउँ हाम्रो बाइकहरू त्यहाँ पार्क गरिरहेछ हो ₹10 झालमुडी र ₹10 चाहिँ एक खेलिदिन्छ डङ्की मकुटमा हालिदिउँ त ₹10 हाल्छु ल म पनि लु दा मकुटमा म त राजै हो मान्छे भन्ने एकछिन ए कोल्टे भन भन पारेको छोरी आएको थियो पाना आएको छोरी पुरा हेर्ने तिनजना देखिरहेको यता थाहा भनेको होला पैसा उठे हेर्नुहोस् है तपाईँहरूको त आफ्नो आफ्नो हेर्नुहोस् है 10 को 20 दुई मकुट हो यी मकुट भने त म राजै मान्छे लु 10 को आमा यो त अन्त बाबा फास्ट फुड चाहिँ हाम्रो यहाँ चाहिँ खानुको लागि हामी आएको निमाले के गर्छ म बस्दै खाइदिएको ब्ल्याक टी व्हाइट टी दा यो के हो दा यो अचार हो त्यसको यो भैँसीको यो चिकनको बेटले में ये आ गया होगा शायद ये चाहिँ निमाको बाइक यो चाहिँ कार्तिकको बाइक यो चाहिँ मेरो बाइकको चाहिँ मोडिफिकेसन भएको देखाएको पनि छैन हो र नहीं खाएगा भाई नहीं खाएगा आप खाओ ले ले थैंक यू हैंडमेड होममेड होममेड मोमो भाई उधर सो फ्रेन्ड्स यो चाहिँ रहेछ मन्चु पार्क एन्ड वान अफ द लेजेन्ड्स अफ दार्जिलिङ होइन सुभाष घिसिङज्यूले बनाउनु भएको मन्चु पार्क उहाँको गाउँ पनि यही हो होइन अन्त पहिलाखेरि चाहिँ अब निकै राम्रो भएको रहेछ साथीहरू पनि यहाँ घुम्दैछ सो तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ मन्चु पार्क मिरिक जानु अगाडिदेखिको त्यो एउटा फाटकदेखि चाहिँ राइटभित्र पस्यो भने बुङकुलुङ हो मन्चु पार्क एउटै ठाउँमा पुग्ने रहेछ एन्ड रिफ्रेसमेन्टको लागि एकदमै राम्रो ठाउँ छ तपाईँहरू भिजिट गर्नु सो एन्डिङ अफ माई भिडियो फर टुडे हो प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल आई सी विथ अ न्यू भिडियो नेक्स्ट विक प्रोबेबली नेक्स्ट विकमै नेक्स्ट सन्डे नै हुन्छ होला हो टिल देन टेक केयर बाई बाई